अब हामी जान्छौँ गएन जानुपर्छ क्या हामी हिजो गयौँ हामी निवेदन हाल्न गएका थियौँ पैसावालाको मात्रै सुनाइ भयो हाम्रो सुनाइ त निवेदन पास त भयो तर हाम्रो अब पैसा लगाएर गाड लगाएर दिएको भएपछि सजिलै हुन्थ्यो हाम्रो अलिक गाह्रो तरिकाले भयो कि निवेदन पास पनि उहाँले क्लियर दिनुभएको छ है राम्रो तरिकाले बुझ्ने हो भने उहाँले एकदम स्पष्टै पार्नु भएको छ होइन मिसिन लाउनु हुनु भनेर मुद्दा लाग्छ भने होइन यो त अलिक नमिल्ने कुरा भयो यो तपाईँको गाउँ हाम्रो लालमणिजीको संयोजकमा यो गढवाको स्कुलमा पारी प्रगन्ना बन्दालाई पारीका मान्छेले ठगे तपाईहरु उठ्नु प्रगन्नालाई रोक्नु भनेर बोलेर विरोध गर्न लगाउनु म पनि चौवनको गोबडियाको गाई साथै थिएँ मैले त्यो बेला भने कि हैन पारी पनि बन्नुपर्छ र उता यता पनि बन्नुपर्छ भन्ने बोले उहाँहरूले यहाँ मचाउन आउनुभयो है तर जब बड्का सहमति इन्टेकको लिने बेला लालमणिजीलाई संयोजक बनाएर सहमति पारी र पारीको सहमति टुङ्गो लगाऊ अहिलेसम्म टुङ्गो लगाइदिनु भएन यदि बोल्ने एउटा व्यवहार गर्ने एउटा पाइन्छ उहाँहरू पनि सच्ची नै आउनुहुन्छ एकैचोटि सबै भनेको हाम्रो एउटा संसारको आमा हो हामी मान्नुपर्छ उहाँलाई तर जङ्गल भनेको सबैको बाउ हो सबैको बाउ हो हामी मान्नुपर्छ तर जनताको दायज कुरा हो नदीले जोगाउनु पर्छ भनेर यहाँको जनताको मागमा यो सुनिरहेको कुरा जनताले नदीले जोगाउनु त्यो होइन सर मान्नुहोस् कोरोनाको लागि व्यवस्थापन गर्नलाई नेपाल सरकारले नदी बेच बिक्री निकालेर रातारात गएर पैसाले भनेको छैन भनेकै छैन यस्तो किसिमको कुरा यस्तो किसिमको लोज कुरा नगर्नु होला किनभने केही जानेका मान्छेहरू पनि यहाँ हुँदा रहेछ है सर अरब रुपियाँको आउँछ एउटा सिजनमा मात्रै 3 सिजन चल्छ यो पानीले चल्ने चाहिँ खेतीपातीहरू 6 अरब रुपियाँको चाहिँ चिज उत्पादन भएको छ र तपाईँ हामी बाँचेका छौँ त्यो 6 अरब रुपियाँको चाहिँ लागि हामीले 3 करोडमा बेच्ने त्यसलाई हाम्रो गाउँपालिकाको बजेट अरू नगर्नुहोस् तपाईँले विकास गाउँपालिका नगरपालिका या चाहिँ यिनी स्थानीय निकायहरूले विकास नगर्नुहोस् त्यो आउनु भने अरू स्रोतहरू खोज्नुहोस् मैले चाहिँ त्यो अनुरोध गर्न चाहन्छु यसरी गयौँ भने मात्रै हामी असल नागरिक चाहिँ पाउँछौँ तपाईँको सवालको कुरो भनिसक्नु भएको छ ठेकदारज्यूहरूलाई कि तपाईँको पैसा नडुबाउनु त्यो गाउँपालिका नगरपालिकाहरूले चाहिँ सम्बन्धित निकायले चाहिँ रिटर्न गरे हुनुपर्छ त्यो पैसा आएर हामीलाई विकास चाहिने यो खोत्रा चाहिँ 2-4 चाहिँ घरहरू बनाइदिएर अथवा चाहिँ 2-4 घरमा टिनका पाताहरू लगाइदिएर हामीलाई कोही गुण तिर्नु छैन त्यो हाम्रो स्वामित्व बेचेर हाम्रो चाहिँ अस्मिता बेचेर अनि हाम्रो चाहिँ जीवन बेचेर हामीलाई 2-4 जनालाई 2-4 दिनको चाहिँ 1-2 वर्ष चाहिँ 8-10 वर्षमा फाट्ने टिन लगाइदिएर कोही अर्थ छैन 8-10 वर्षमा फाट्ने चाहिँ बाटाहरू चाहिँ बनाइ 2 वर्षमै फाट्ने बाटाहरू बनाइदिएर यसको अर्थ छैन यो हाम्रा चाहिँ सबै संयन्त्रहरूले आफ्नो आफ्नो सम्बन्धित निकायहरूले बुझ्नु हुन मैले चाहिँ यही मार्फत चाहिँ अनुरोध गर्छु यो सुझाव दिन र अरू विषयवस्तुको लडाइँ तपाईँहरूको बिचमा के भयो जति पनि ठुला क्षति केही पनि भएका छैनन् यो विषयमा तपाईँहरूले चाहिँ गम्भीर हुनुहोस् कि हामी समातिम कुनै समय कुनै समयमा अलिकति गुमायौँ भन्नुहोस् आफ्ना निकायहरूबाट पैसा फिर्ता लिनुहोस् अब यो दहन गर्ने प्रक्रियामा कृपया नलागिदिनुहोस् मेरो भन्नु म यो देशको सचेत नागरिकको हैसियतले मात्रै बोलेको छु यसमा साँच्चै भन्दा मैले गलत बोले भाषा छ भने ल भन्नुहोस् कहाँनिर मैले गलत भने होइन भने तपाईँले अक्षरश पालना चाहिँ गर्नुपर्छ भन्ने मेरो मान्यता हो हाम्रो वडा अध्यक्ष राखेर हामीले जति सक्छौँ हाम्रो मजदुर लेबरहरू मर्या छन् हामीले लेबरले हामीले तपाईँले जति गर्न सक्छौँ ठिकै छ कोरोनाको कारणले तपाईँहरूलाई पनि घाटा भयो दुनियाँ संसार घाटामा छ भने
हामीले कोरोनाको टाइम तपाईँहरूले यदि गाउँपालिकाको तिर्न सक्नु भने चाहिँ 15 दिन थप गरिदिनुहोस्। असार 15सम्म पुग्दा के भयो त? त्यो नियम नीति त सबै कोरोनाले ध्वस्त पार्ला भन्ने डर छ भनेपछि त्यो भनेर उहाँहरूलाई हामीले मेसिन लाउन हामीले कुनै हालतमा पनि दिन्न छ। हामीले हाम्रो टोलमा गएर हेर्नुहुन्छ भने हामीले 7वटा कुवा खनेछौँ। हामीले एउटा टोलमा तलबाट खोदल्दै मेसिनले खन्दै खन्दै जाने कुवामा जानुहोस्। अहिले हेर्न हाम्रो कुवा गाउँमा कतिवटा छ भनेर। तलबाट राप्ती नदी खन्दै जाने, पानीको सतह तल बग्दै जान्छ, कहाँबाट कुवा पानी रहन्छ त्यो पनि बुझ्नुपर्छ। हामीले उहाँहरूलाई अस्ति त्यस्तो भनेर उहाँ जानुभएको थियो, गएर हामीलाई बैठक बस्दाखेरि सबैले हामीले के आग्रह गऱ्यौँ, ठिक छ हामी चाहिँ बेलचाहरूबाट हामीले सक्ने, हामीले मेहनत अहिले कोरोनाको उसले गर्दाखेरि सयौँ दिदीबहिनी दाजुभाइहरू गाउँमै छन्, उहाँहरूले मेहनत गरेर हामीले ठेकदार साहबहरूको जति क्वान्टिटी पुरा गर्न सक्छौँ हामी गर्छौँ। तर मेसिन लाउन चाहिँ हामीले दिन्नौँ भनेर उहाँलाई भन्दाखेरि हुन्छ हामी ठेकदारहरूसँग सल्लाह गरेर सामाजिक दूरी कायम गरेर लेबरबाट लाउने मिलाउँछौँ भनेर उहाँहरू निस्किनु भयो। त्यो भन्दा हुँदै हामीले उताबाट पहिल्यै हामीले उहाँहरूलाई सूचना दिएर हामीले उहाँ गएर मेसिनलाई हामीले राम्रै मनसँग 2-3 चोटि कुलो खन्नेको बाहनाले कति माल निकालिदिएको थियो। त्यहाँ हामीले 2-3 चोटि 3-4 चोटि गएर हामीले मेसिन पहिला भगाएको हौँ। हामी अस्ति त्यस्तो लड्ने, हामी क्षति पुर्याउने तरिकाले गएको होइनौँ। उहाँ ठेकदार साहबहरू आउनु भएको छ, हामी मेसिनलाई पठाउने अनि छलफलमा जाने, हुँ खोलामै छलफल गर्ने तरिकाले हामी गाउँको जनता उठेर गएको थियौँ। जाने क्रममा उहाँहरूले हो पहिला बाटामा काँटी गाडेर बेल्चा राखेर उहाँहरू पुरै लड्न आएपछि हामीले प्रतिकार गर्ने कि नगर्ने त्यहाँनिर तपाईँहरूले बुझ्नुहोस्, कारवाही गर्नुहोस्। हामी सबजना हामी कारवाही भोग्न तयार छौँ, क्षतिपूर्ति तयार गर्नु छ, क्षतिपूर्ति तिर्न तयार छौँ। तर गल्ती कसको हो बुझेर मात्रै गर्नुहोस्। कारवाही त हो गल्ती हुन्छ मान्छेबाट। उहाँहरूले पहिला हामीलाई हातपात नगरेको भए मेसिन पनि फुट्दैन थियो, कसैलाई चोटपटक पनि लाग्दैन थियो, कसैलाई हातपात पनि हुने छैन थियो। किनभने उहाँहरू हतियार बोकेर हतियार सहित सुरक्षा कर्मचारीहरू राखेर सुरक्षा राखेर निकाय राखेर उहाँ बसेर हामीलाई उल्टै आक्रमण गर्नुहुन्छ भने जनताले प्रहार गर्ने कि नगर्ने त्यहाँनिर सोच्नुहोस्। तपाईँहरूले गहिरो दिमागले हामी जनताले नबुझिकन हामीले नसोचिकन हामीले गरेको होइन, त्यो छैन केही छैन। तपाईँहरूले यसमा गल्ती भन्नुहुन्छ भने सारा हाम्रो गाउँ जति गाथ्यौँ त्यतिले बिहोर्न चाहन्छौँ। तर गल्ती कसको छ त्यहाँ पहिला गल्ती चाहिँ तपाईँहरूले गर्न चाहनुहुन्छ। हाम्रो कि त हामीले उहाँ गाउँपालिकाको अध्यक्ष र वडा अध्यक्षलाई हामीले सूचना नदिइकन, हामीले उहाँहरूसँग सल्लाह नगरिकन, पटक नभनिकन हामीले त्यस्तो गर्न एक्कासी हामी लड्ने तरिकाले हामी तोडफोड गर्न तरिकाले गयौँ भनेपछि गर्नुहोस् है अहिले बहस गरौँ, छलफल गरौँ, निष्कर्ष निकालौँ। गल्ती कसको छ, गल्ती पहिला कसको छ त्यो छुट्याउन सक्नुपर्छ। मेरो भनाइ यति हो। ल अरूले पनि भन्नु होला लागेको कुरा, मलाई लागेको यही हो। तर यस्तै शोषकी सामन्ती, यस्तै गुन्डागिरी, यस्तै दादागिरी, यस्तै भ्रष्टाचारीले गर्दाखेरि हो हाम्रो देशमा सुन फल्छ के। सबैले हामीले सानो चिजलाई पनि समेटेर गऱ्यौँ भने हामी कोही देश विदेश जानु पर्दैन, अरूको गुलामी चाकरी नोकरी चाकरी गर्नु पर्दैन। नेपालमै राम्रो तरिकाले उहाँ दाइले भनेको जस्तै सबैको सोचाइ त्यस्तै हुने भने कोही दिदीबहिनी दाजुभाइहरू विदेशको खाडी मुलुकमा तर्किनु पर्दैन। कोरोनाको टाइममा अहिले कोही विदेशमा रहन, कोही कुनै ठाउँमा रहन, कोही इन्डियामा रहन, यस्तो हुन सक्दैन। सबैले सोचेर सबैले बुझेर यस्तै तरिकाले हामी गयौँ भने हामीले चिल्ला गाडी चढ्नेहरूको लागि पैसा हुन्छ, तल गरिबको कुरा सुन्दैन, पैसावालाको मात्रै कुरा सुनाइ हुन्छ क्या। अहिले यहाँ हामी हिजो गयौँ, हामी निवेदन हाल्न गएका थियौँ, पैसावालाको मात्रै सुनाइ भयो। हाम्रो सुनाइ त निवेदन पास त भयो, तर हाम्रो अब पैसा लगाएर गाड लगाएर दिएको भएपछि सजिलै हुन्थ्यो। हाम्रो अलिक गाह्रो तरिकाले भयो कि निवेदन पास पनि। पैसाको अलिक मुठै लगेर गएको त हो बाबु त ठुलै मान्छे रहेछस् है ल भनेर हात मिलाउँथ्यो होला। हामीलाई त हिजो अलिकति दबाएरै बोल्यो नि त। हामी किन दब्ने? हामी गरिब दुखी जनता दब्ने होइन। म सबलाई भन्न चाहन्छु कसैसँग दब्नुहुन्न, गल्ती गर्नुहुन्न। अनि त्यही फिल्डमा गाउँपालिका अध्यक्ष र सुरक्षा निकायसँग गएर पारीका ट्र्याक्टरहरू कति साँचो खोसेका छन्, कति उगेका छन्। यदि साँच्चै हो भने त्यो बेला पनि राप्ती दोहन भएको थियो कि भएको छैन त्यो हेर्नुपर्छ। राप्ती गाउँपालिकाले ठेक्का लगाएर सारा राप्तीको नाउँमा गडवाको
क्षेत्रभित्र दोहन गर्ने बेला राप्ती गाउँपालिकाका आधार सङ्घर्ष समितिका दाजुभाइ र बुद्धिजीवी त्यो बेला एक आखर बोलिदिनु भएको कि बोल्नु भएन, त्यो कुरा तपाईँहरूले पनि मध्यनजर गरिदिनुपर्छ। त्यसकारण अहिले गढवा गाउँपालिकाले साँच्चै भन्यो भने मेसिन लगाउने पक्षमा होइन। गढवा गाउँपालिकाले त्यो अदालतको अझै पनि तारिक बोक्दैछ, फैसला भएको छैन र फेरि पनि अहिलेको जुन हामीले यो वर्षको सबै प्रक्रिया पुर्याएर राष्ट्रपति चुरे समेत सबै प्रक्रिया पुर्याएर गाउँपालिकाले आफ्नो प्राकृतिक स्रोत साधनलाई प्रयोग गर्ने सबै नियमहरू पुरा गरेर अनि त्यसपछि टेन्डर निकाल्यो। टेन्डर निकालिसकेपछि प्रतिस्पर्धा भयो। प्रतिस्पर्धामा सबैभन्दा बढी अङ्कमा उहाँको ठेक्का पर्यो। ठेक्का परिसकेपछि फेरि गढवा गाउँपालिकालाई यो ठेकदारहरूलाई पनि पत्र आएको छ, मुद्दा हालिएको छ सर्वोच्च अदालतमा। गढवा गाउँपालिका फेरि पनि ठेक्का नलगाउन पाउन् भनेर सर्वोच्च अदालतमा मुद्दा छ अनि त्यो मुद्दाको स्टे आर्डर जारी गर्ने, तर स्टे आर्डर जारी भएन। उहाँहरूलाई तपाईँले सम्झौता नगर्नुहोस् भनेर मुद्दा हाल्ने मान्छेले लिखित दबाब दिएको। त्यसपछि गढवा गाउँपालिका फेरि कानुनी सल्लाहकारसँग काठमाडौँबाट हामीले कानुनी राय मागेका छौँ। राय देखाएपछि बल्ल उहाँहरूले ठेक्का सम्झौता गर्नुपर्छ। सम्झौता गरेर उहाँहरूलाई हामी मेसिन लगाउने कुरा हामीले दिएका थियौँ। खालि त्यही जुन किसिमको लगाउने त्यही किसिमको हाम्रो समाज दायित्व थियो। तर जब यो देशको परिस्थिति आइसकेपछि उहाँहरूले चैतदेखि सबै काम ठप हो। सबै ठप भएपछि उहाँहरू पनि ठप हुनुभयो। त्यसपछि लास्टमा उहाँहरू जब हाम्रो यो पैसा कि त फिर्ता गर्नुहोस् कि त हामीलाई कामको वातावरण बनाउनुहोस्। त्यसपछि हामीले के भन्यौँ 30 गते वैशाख 30 गते होइन वैशाख 30 गतेको कार्यपालिकाको बैठक थियो। त्यहाँ केही साथीहरूले भन्दै हुन्छ सहजरामले एक्लै गर्ने हुन्छ, किनभने अध्यक्षको नाताले त्यसको भूमिका अगुवाई त बढी हुन्छ, तर नियम कानुन छ, त्यो कानुनलाई मान्नुपर्छ। त्यो अनुसार उहाँहरूले निवेदन दिनुभयो। कार्यपालिकामा छलफल भयो। कार्यपालिकामा छलफल भइसकेपछि अब हामीले ढुङ्गा त्यो पैसा फिर्ता गर्ने कुरा त्यसको कति पर्सेन्ट सङ्घमा पठाउनुपर्छ, कति विभाज्य कोषमा हुन्छ, जम्मा गर्ने बित्तिकै सङ्घ प्रदेश स्थानीयताको पर्सेन्ट छ, त्यो अनुसार पैसा सबै ठाउँमा गइसकेको। अनि उहाँको पैसा फिर्ता गर्ने अवस्था छैन। तर हामीले के गर्ने, कार्यपालिकाले निर्णय गर्यो हामीलाई मसिन लगाउने अधिकार गाउँपालिकालाई दिने अधिकार थिएन। जिल्ला समन्वयलाई जिल्ला उसलाई थियो, गाउँपालिकाले उहाँ सिफारिस गरिदिनु। सिफारिस गरेपछि उहाँहरू जानुभयो। गइसकेपछि बहिनीहरू र उहाँहरू सबैले मलाई एकचोटि हाम्रो वडाध्यक्षले के भन्नुभयो, त्यहाँ र हामीले ठेकदारहरूसँग के सल्लाह गऱ्यौँ, त्यहाँको लेबर पनि मर्नुहुन्न, त्यहाँको ट्र्याक्टर व्यवसाय पनि मर्नुहुन्न। म पनि त्यो कार्यपालिकामा बैठकमा छु। तपाईँले भन्नुभयो अब यो बैठकमा अब हेरेर त्यो नियम भनेर भन्नुभयो। त्यो भएर दुईवटा नियम लगाउनु मिल्दैन नि त। एउटा नियमबाट त्यो सबैसँग त्यो सहमति गराइदिनुहोस् न त। त्यत्रो बेरसम्म किन बहस गराउने? तर आज भन्नुभएको हेरेर गर्ने गर्नुपर्छ कि हेरेर पहिला नहेरेर भन्ने अहिले हेरेर भन्न त्यो मिल्छ। दुईवटा मुख्य बोल्दै मिल्छ। तपाईँ अध्यक्ष हो, हामी तपाईँलाई सम्मान गर्छौँ, हामी मान्छौँ। तर एउटा कानुन लागू गर्नुहोस्, एउटाले एउटा मुखले बोल्नुहोस्। मेरो भनाइ म उपाध्यक्ष छु, म संयोजक, म पनि कति पिरमा परेको छु। तर नबोल्नु, त्यो त्यत्रो जनता घेरिरहेछ हामीलाई, तपाईँले घेरिरहेछ। त्यत्रो महामारीको समय छ, एकदमै जायज कुरा ठोस कुरा आज बोल्नु छ। मैले बोले त जायज कुरा निकास दिएँ। म कानुनभन्दा बाहिर जाँदा सक्दैन, कानुनभित्रको कार्यान्वयन तपाईँले गर्ने छ भने गर्नुहोस्। तपाईँलाई अधिकार ठिक छ, गर्नुहोस्। ठिक छ, अब न्यायिक छ। उहाँले क्लियर दिनुभएको छ है, राम्रो तरिकाले बुझ्ने हो भने उहाँले एकदम स्पष्टै पार्नु भएको छ। होइन मिसिन नआउनु हुन्न भनेर मुद्दा लाग्छ भने होइन, यो त अलि नमिल्ने कुरा भएको यो तपाईँको गाउँ किनभने तपाईँहरू त्यो निकायमा हुनुहुन्छ, त्यो ठाउँमा हुनुहुन्छ। नदीमा डोजर हिँड्न पनि पाइँदैन। नदी जन्य तपाईँको तटबन्ध बाहेक अरू काम गर्नको लागि नदीमा डोजर हिँड्न पनि पाइँदैन, कानुनमा छैन, छँदै छैन। लास्टमा ठेकदारलाई अथवा उद्योगलाई कर्सरलाई माल पुगेन भन्ने न्युमा 10-11 दिन लगाएर चाहिँ नि डोजर लाउँ भन्ने यो पछिल्लो चाहिँ प्रक्रिया चलेको। पाउँदै नपाउने कुरा, मिल्दै नमिल्ने कुरा उहाँहरूले पाउनु भएन। उसो भए
किसानहरूले पानी पाउँछन्, नदी तल लगाएपछि दोहोरो कुरा हुनु पर्यो नि त। एक कोरो कुरा गर्न मिल्छ? मिल्दैन। मिल्छ एक कोरो कुरा गर्न? मिल्दैन। अनि मजदुरले काम पाउनु परेन? सानो मात्रामा निकाल्ने त्यो 50 सेन्टिमिटरभन्दा तल लाग्न पाइँदैन। डोजरले एकै पटकमा 1 मिटर खनिन्छ। मापदण्ड पुरा भयो? भएन। सामान्य मापदण्डको कुरा त हामीलाई पनि थाहा छ नि। त्यही त। मजदुरले निकाल्दाखेरि के बेलचाले 1 मिटर निकाल्छ एकचोटि? बेलचाले 1 मिटर निकाल्छ? अनि फेरि एकाएक तपाईँको चाहिँ नदी भासमा जान्छ? जाँदैन। प्रत्येक वर्ष नदीले ल्याइदिन्छ। नदी आफैमा लेबर हो, नदी आफैमा मजदुर हो। उसले हामीलाई कति सामान चाहिन्छ ल्याइदिन्छ। कति निकाले भन्ने कुरा त हुन्छ नि। तर डोजर लगाएर रातारात एक पक्ष बोल्न पाइँदैन। सरकारको प्रतिनिधि भइसकेपछि एक पक्ष बोल्न पाइँदैन। त्यही त। किसानको पक्षमा नि बोल्नुपर्छ, मजदुरको पक्षमा नि बोल्नुपर्छ, उद्योगीको पक्षमा नि बोल्नुपर्छ। हामीलाई अप्ठ्यारो पर्यो, उहाँहरूको पैसा हामीले लिइहाल्यौँ। किन लिनुभएको? किन लिनुभएको? किसानलाई सोध्नु भएको छ? किसानलाई सोध्नु भएको छ? आम जनतालाई सोध्नु भएको छ? नागरिक सुनवाई गर्नु भएको छ? टेन्डर खोल्दाखेरि नागरिक सुनवाई गर्नुपर्छ। नेपालको कानुनले टेन्डर खोल्दाखेरि सार्वजनिक महत्त्वका कुराहरूलाई अगाडि बढाउँदाखेरि नागरिक सुनवाई गर्छ। पेपरका भरमा हुन्छ। गाउँपालिकालाई अधिकार छैन। डोजर लाउने अधिकार हामीले सिफारिस गर्यौँ, माथि जानुहोस्, उसले दिन्छ भने लानुहोस् भन्नुभयो। हामी मूल दर्शक बन्छौँ, त्यही भन्न खोजेको। प्रशासनिक पैसाले बनाएको कागज त्यस कारणले म फेरि दोहोऱ्याएर भन्न चाहन्छु, तपाईँहरूलाई किसानले तपाईँहरूको उद्योग बन्द गर्न चाहन्छ। तपाईँहरूले पनि 1 वर्षमा निकाल्ने चिज एकै वर्षमा निकाल्नुहोस् न। तपाईँ 10 वर्षसम्म निकाल्ने चिज एकै वर्षमा निकालेर पाइन्छ? 10 वर्ष लगाएर निकाल्ने चिज, 10 वर्ष लगाएर निकाल्ने माल एकै वर्षमा निकाल्न पाइन्छ कि पाइँदैन? मेरो प्रश्न हो। डोजर लगाइसकेपछि 10 वर्ष लगाएर निकाल्ने कुरा एकै वर्षमा निकालिन्छ। त्यसपछि प्राकृतिक विपत्ति हुन्छ, नदीको अस्तव्यस्तता हुन्छ, जता पनि जान सक्छ नदी। प्राकृतिक विपत्ति लाग्छ, तपाईँको खेतहरू खण्डहरमा परिणत हुन्छ, के अरे मरुभूमिमा रूपान्तरित हुन्छ। यो विषयलाई ध्यान दिनु पर्यो क्या। 3 करोडको कुरा नगर्नुहोस्। इमर्जेन्सीले भनिसक्नु भएको छ। खर्बको कुरा नाश भइसक्यो। खर्बको कुरा नाश भइसक्यो। तपाईँको चाहिँ अब मलाई अघि नै अलिक कस्तो अलिक मलाई लाज पनि लाग्यो कि लाखौँ नेपालीहरू आउँदैछन्, तिनलाई पाल्न परेको छ, त्यही भएर हामीले गिट्टी बेच्न परेको छ भन्ने कुरा गर्नु। इन्सपेक्टर साहबले त्यो कुरा गर्नु। उसो भए यही गिट्टी बेचेर नेपालका सबैको चाहिँ आएका मान्छेहरूलाई हामीले क्वारेन्टाइनमा राख्नुपर्ने हो। यही हो हाम्रो स्रोत। यति मात्रै हो। हामी यसैमा बाँचेका हौँ। यस्तो किसिमको लाजमर्दो कुरा कसैले नगर्नुहोस् प्लिज। मैले इन्सपेक्टर साहबलाई यहाँ आम मान्छेको अगाडि चाहिँ तपाईँको चाहिँ अलिकति गम्भीर भएर सोच्न र सचिनको लागि अनुरोध गरेँ। त्यो होइन सर, मान्नुहोस्। कोरोनाको लागि व्यवस्थापन गर्नलाई नेपाल सरकारले नदी बेच, गिट्टी निकालेर रातारात गर पैसाले भनेको छैन, भनेकै छैन। यस्तो किसिमको कुरा, यस्तो किसिमको लोज कुरा नगर्नु होला। किनभने केही जानेका मान्छेहरू पनि यहाँ हुँदो रहेछ है सर। हामी तपाईँको चाहिँ गाउँठाउँमा बसेका मान्छेहरूलाई तपाईँको चाहिँ अलिकति पैसाको पनि एउटा धम्की आयो। मैले अलिकति बुझेँ। मैले पैसाको पनि प्रेसर, यति करोड उति करोडको कुरा, कसैको पैसा खेर जान्छ। हाम्रो जीवन खेर जाँदैछ हो। आम किसानको जीवन खेर जाँदैछ। कसैको 3 करोड खेर जान्छ, हामीलाई चिन्ता छ? छैन। दिनुहोस्, फिर्ता दिनुहोस्। खान पाउनु न तपाईँहरूले, फिर्ता दिनुपर्छ। हामी उहाँहरूको पैसा खानु छैन भन्न चाहन्नौँ। उहाँहरूको उद्योग बन्द गर्नु छैन भन्न चाहन्नौँ। मापदण्ड पुऱ्याएर लानुहोस्। ट्र्याक्टरमा झिकेर लानुहोस्। 1 वर्षमा नदीले कति ल्याउँछ त्यति पुऱ्याएर लानुहोस्। 10 वर्ष लाएर निकाल्ने माल एकै वर्षमा निकाल्न हामी दिन्नौँ। फेरि दोहोऱ्याउँछु, 10 वर्षमा निकाल्ने माल एकै वर्षमा निकाल्न हामी दिन्नौँ। हामी उठिसकेका छौँ। हामी जानेर पर्छ, जस्तो मुद्दा खेल्नुपर्छ हामी तयार छौँ। हामीलाई कुनै पैसाको धम्कीको हामीलाई डर छैन। फेरि पनि अर्को विषय, तपाईँहरू संरक्षण एउटा पक्षको मात्रै संरक्षण गर्ने जिम्मा लिनुभयो भने हामीलाई बोल्नु छैन, हामीलाई भन्नु छैन। सहजराम यादवजी, मैले भने नि, मैले त्यो पत्रिका राखेको छु सिरानीमा। आज मलाई हतारमा यहाँ आउनु पर्यो। मैले यहाँ पढ्थेँ होला त्यो पत्रिका, दोहोऱ्याएर पढ्थेँ। साथीको पत्रिका ल्याउनुहोस् न भने कसै कहाँ रहन्छ।
मेरो भरमा छ। मैले त्यस कारणले उहाँलाई धेरै सम्झिन्छु। नदीजन्य पदार्थको उत्खनन दोहनले हामी आक्रान्त भएका छौँ, टेन्सनमा छौँ। हामी यो कर्सर उद्योगको अत्यन्तै दादागिरी भयो, बिगी भयो, अत्यन्तै आक्रान्त भयो भनेर उहाँले भन्नुभएको छ पत्रिकामा लेखेको छ कि होइन भन्नु साथ कि होइन भन्नु पऱ्यो तपाईँले। मैले बोलेको होइन, कुन चाहिँ मूर्ख पत्रकारले यो बोल्न लेख्दैछ त्यसलाई झुन्डाउनु पर्छ भन्ने हामी तयार छौँ। तपाईँसँग झुन्डिन्छ हामी, तपाईँको साथमा झुन्डिन्छ हामी। होइन भने त त्यो विषय के हो, उहाँलाई मुद्दा परेको छ, त्यस कारणले पनि उहाँ प्रशंसाको पात्र हुनुहुन्छ। किनकि जनताको पक्षमा बोल्दाखेरि उहाँलाई मुद्दा पर्छ। लडिरहनु भएको छ नि, हामी सँगै जनता पनि त सँगै लडाइ हुँदैन। उहाँ एक्लै लड्नु भएको छ मुद्दा, हाम्रो प्रतिनिधि होइन, उहाँ एक्लै लड्नु भएको छ, जनताको साथ छैन। त्यही बलले त लड्नु भएको छ नि। गाउँपालिका अध्यक्ष भएको व्यक्ति होइन नि उहाँ, गाउँपालिका अध्यक्ष हो। त्यो बिर्सिन पाइन्छ, त्यो बिर्सिन पाइँदैन। त्यसमा तपाईँलाई हाम्रो साथ समर्थन छ, तर भुल नगर्नुहोस्। सेन्टिमेन्टमा कोरोनालाई देखाएर 2-4 करोडको कुरालाई लिएर तपाईँले हाम्रो जीवन बेच्न पाउनुहुन्न, हाम्रा खेतहरू मरुभूमिमा परिणत गर्न पाउनुहुन्न र नदीको उचित प्रयोगमा हामी जान्छौँ। त्यसको लागि नदीले, मैले भने नि, नदीले कति ल्याउँछ, वर्षमा ल्याइदिन्छ, त्यो उठाउँछौँ हामी। त्यही उद्योगीलाई लगेर बुझाउँछ, हाम्रो जनताहरू बुझाउन तयार हुन्छ। त्यो ट्रेक्टरमा हाल लगेर बुझाइदिनुहुन्छ। तपाईँलाई रात मैले भने फेरि दोहोऱ्याएँ, 10 वर्ष लाएर निकाल्ने माल 1 वर्षमा निकाल्न हामी छिर्दैनौँ। त्यो कसैलाई पनि अधिकार छैन। मैले यति भने, बाँकी कुरा आएछ भने मैले फेरि बहसको रूपमा त्यसलाई फेरि पठाउने छु। हस् त, धन्यवाद। हाम्रो लालमणिजीको संयोजकमा यो गढवाको स्कुलमा पारी प्रगन्ना बन्दा लाए, पारीका मान्छेले ठगे। तपाईँहरू उस्तो प्रगन्नालाई रोक्नु भनेर आएर बोलेर विरोध गर्न लगाउनु। म पनि चौवनको गोबडियाको गाई साथी थिएँ। मैले त्यो बेला बोलेँ कि होइन, पारी पनि बन्नुपर्छ र उता यता पनि बन्नुपर्छ भन्ने बोले। उहाँहरूले यहाँ मचाउन आउनुभयो है। तर जब बड्का सहमति इन्टेकको लिने बेला लालमणिजीलाई संयोजक बनाएर सहमति पारी र पारीको सहमति टुङ्गो लगाऊ। अहिलेसम्म टुङ्गो लगाइदिनु भएन। यदि बोल्ने एउटा, व्यवहार गर्ने एउटा पाइन्छ। मैले पनि त्यो बाहिरको कुरा सबै बुझेर मैले कुरा राख्न चाहन्छु। अब जनता र हाम्रो जुन हाम्रो ठेकेदारको बिचको कुरा हो यो। अब हामी सबैको बिचको जनप्रतिनिधि हो, सबैको संरक्षण हो यो एक हिसाबले। नै सबैको संरक्षण हामी एक हिसाबले। र गिट्टी बालुको विषयमा हामीलाई धेरै डिटेल कुरा मलाई त थाहा छैन। मैले कहिले पनि त्यहाँ गएको छैन, कहिले मात्रै जान्छु। तर यो कुरा मैले जिल्लाको कुरा भर्खरैमा प्रमुखसँग कुरा गरेर सोधेँ। त्यो सबै कुरा ध्यानै पनि कुरा भएको छ। त्यो सिडिओसँग पनि म कुरा राख्छु भनेर त्यो प्रमुखसँग आदेश पनि लिएँ। तर मैले यहाँ के बुझेछु भने, तर हामी जनताको भनेको कुरा पनि एकदमै जायज, तर ठेकेदारको भनेको कुरा पनि एकदमै जायज। आफ्नो आफ्नो हिसाबमा राखेका कुरा एकदमै जायज छ। तर हाम्रो जनताको माग, तर नेपाल सरकारले समर्थन गर्ने कि नगर्ने, मेरो एक हिसाबले विचार। हामी जनप्रतिनिधि हो, सबैको कुरालाई सम्बोधन गर्ने, सबैको कुरालाई बिचमा राखेर हामी छुनोफानो गर्ने हाम्रो दायित्व हो जनप्रतिनिधिको, मेरो विचार। तर जनताको माग एकदम जायज छ। तर यो नदी भनेको हाम्रो एउटा संसारको आमा हो, हामी मान्नुपर्छ उहाँलाई। तर जङ्गल भनेको सबैको बाउको हो, सबैको बाउ हो, हामी मान्नुपर्छ। तर जनताको जायज कुरा हो, नदीले जोगाउनुपर्छ भनेर यहाँको जनताको मागमा यो सुनिरहेको छु कुरा। जनताले नदीले जोगाउनुपर्छ, साझा सम्पत्ति हो, नेपाल सरकारको सम्पत्ति हो, कसैको सम्पत्ति होइन। तर नियम अनुसारको त्यो उत्खण्डन गरेर काम गर्न पनि मिल्छ, तर जथाभावी काम गर्न मिल्दैन भने बेच्न मिल्दैन, तर डोजर लगाउन मिल्दैन भने एकदमै जायज कुरा हो। मैले प्रमुखसँग भर्खरै कुरा गरेँ, ध्यानै पनि कुरा भएको छ। तर हामी जिसिबी लगाउने नियममा छैन उहाँले भन्नुभयो। छ कि छैन दाइ मैले भने, मैले त महिला हुँ, धेरै कुरा मलाई थाहा छैन, धेरै कुरा म जान्दैन। तर तपाईँ विज्ञ हुनुहुन्छ। तर जिसिबी लगाउने हामी पनि सूर्यको उसमा
तर नियम कति छ, मापदण्ड कति छ, त्यो मापदण्ड अनुसार त्यो खनेछ कि खने छैन, त्यो खनेछ कि खने छैन त्यो खन्न मिल्दैन भनेर मापदण्ड अनुसार मात्रै खन्न मिल्छ। यहाँले सबै कुरा मैले पनि बुझेँ, म बिहानैदेखि पनि तपाईँहरू बहस नगर्नुहोस्। तर यो जनताको हाम्रो यहाँ जुन पब्लिक हुनुहुन्छ यहाँको कुरा पनि हामी सम्बोधन गर्नुपर्छ। धेरै बहस हामी नगरौँ, तर नियममा जिसिबी लगाउन पाउँदैन। मैले भने दाइ तपाईँले के अरे सिडिओ कार्यालयमा तपाईँले जिसिबी लगाउने निर्णय गर्नुभएको छ कि भएको छैन, हामी गइरहेको छैनौँ। आज पनि त्यो चिज पाइराख्नु भएको छ, त्यो जिसिबी लगाउने सही कुरा गरे नि। तपाईँको नियम छ कि गाउँपालिकाको जस्तै मेसिन लगाउने नियमअनुसारको हामी यस्तो भन्नुभएको छ, मेसिन लगाउने गाउँपालिकाको नियममा छ कि छैन, नियम कानुन हेर्नु, त्यसपछि मसिन लगाउनु भनेर हामी भनेका छौँ। हरेक कुरा भाइ कार्यक्रममा म सुनाइदिन्छु, उहाँको कुरा बोलेको सबै सुनाइदिन्छु। तर हामी विवाद नगरौँ, सबैजना हामी मिलेर जाउँ। तर सरकारको सम्पत्ति बेचेर घरि खान पाउँदैन, सही हो। बोल्न दिनु न एकछिन। अनि अहिले उहाँ मेयरजी किन के बोल्नु भएन? अरू उहाँ बोल्दाखेरि त रिसाइराख्नु भएको थियो त, अहिले यहाँ बोल्दाखेरि बोल्न दिउँ न यहाँलाई। किन सबै कराइराख्नु? विचार राम्रो कुरा गरिराख्नु भएको। त्यही त तपाईँको नै पनि काम हुनु पर्यो, जनताको काम पनि हुनु पर्यो। बाराफुटीमा कति दुःख छ अहिले, पानी ल्याउन धेरै अहिले पनि समस्या भइरहेको छ। त्यहाँ आउँदै आउँदै दुईवटा चाहिँ खतम भइगयो, 3 नम्बर इन्टेकको हालत पनि आइसालबाट त्यस्तै स्थिति हुन्छ। हामी ती चाहिँ परगनाहरूलाई बचाउनुको लागि हामी सोच्न पर्छ। मैले गरेको 22 टका भनेर मैले पनि भन्दैन, हामी पनि भन्दैनौँ। मैले के गरेँ, ठिक गरेँ कि बेठिक गरेँ, ठिक छ म गल्ती होला मेरो पनि, म पनि मान्छे न हो। जीवनमा मैले गर्ने क्रममा कतिपय साथीभाइलाई मेरो कारणले आघात पुग्यो होला, म क्षमा चाहन्छु। मबाट कमी कमजोरी पनि हुनसक्छ, तर मैले गर्ने काम सही गरेँ कि बेठिक गरेँ कि गल्ती गरेँ कि आम मान्छेको पक्षमा मैले गरेँ कि गरेन। म रहेपछि अरू मान्छे पनि रहने हो कि मैले मात्र कमाउने हो, मैले मात्र खाने हो, अरू पनि रहन पर्यो। व्यवसाय पनि हामी लामो समय टिकौँ भन्ने हाम्रो धारणाले प्रकृतिसँग हामी यो बचाउँ भनेर रात पिनौली भनेको आमा हो, आमा भनेको आमाको दुध खाउँ, आमाको स्तन नखाउँ भनेर हामी आएका छौँ। हाम्रो आन्दोलन यही हो। हाम्रो आन्दोलन पाखा पानीको आन्दोलन होइन, भालुवाङको आन्दोलन होइन। हाम्रो आन्दोलन तपाईँको चाहिँ गडवाको पाई 1 नम्बरको आन्दोलन होइन, सिङ्गो राप्तीको आन्दोलन हो। त्यसकारण हामीले कुनै पनि हालतमा कसैले दुस्साहस गर्छ भनेपछि यो 3-4 वर्ष भइसक्यो यो जोजर लगाएर काट्यो कि योजना असार मात्र आउँछ, जेठमा आउँछ योजना। खोइ सरकार अहिले स्थानीय तह, प्रदेश सरकार, केन्द्र सरकार, स्थानीय तह, सरकारी बजेट यही बेला तेल्नु। अनि व्यवसायीहरूको पैसा फिर्ता गर्न पऱ्यो नि। उहाँहरूको कति क्वान्टिटीको चाहिँ माल लगाउँछ, उहाँ ल्याउनु भएको छ, उहाँहरूले बाँकी पैसा फिर्ता गर्न पऱ्यो। अनि भोलि चाहिँ यही समय आउला भनेर पर्खेर बस्यो हामीले सरकारले। अनि अहिले कोरोनाको नाम देखाएर अनि जोजर हालेर दोहन गर्ने यो पनि हुन्छ। मान्छेलाई सक्ने हो प्रकृतिलाई। त्यस कारण साथीहरू मैले एकदम गम्भीर रूपमा भन्छु, प्रकृति बचाउने हो भनेपछि हामीले पर्यावरण बचाउने हो भनेपछि हाम्रा प्राकृतिक साधन र सम्पदाहरू बचाउने हो भनेपछि गम्भीर भएर सोचौँ। तपाईँहरूको व्यवसायमा लात हान्न खोजेका छैनौँ हामी। कृपया तपाईँहरूले जति माग लाउनु भएको छ पानी रिटर्न फिर्ता गर्नुहोस्। अझै पनि सक्नुहुन्छ भनेपछि मजदुरद्वारा सामाजिक दूरी कायम गरेर ट्र्याक्टरद्वारा तपाईँहरूले व्यवसाय मजदुरको चाहिँ श्रमिकद्वारा तपाईँहरूले लानु सक्नुहुन्छ भने, सक्नुहुन्न भनेपछि तपाईँहरूले रिटर्न पाउनुहोस् पैसा। के राज्यले तपाईँको यही ठोलो बेचेर चाहिँ मान्छे पालन भनेर भने अहिले मात्र कोरोना आएछ, पोहोर साल आएको कि आएको, पोहोर साल पनि त लगाएको हो त, परार साल पनि लगाएको। कुनै पनि हालतमा हामी बोलेर हामीले चाहिँ मैले अलिक कठोर शब्दमा चाहिँ यहाँलाई भने आउला
यो राप्ती नदीमा डोजर लाउने दिन गए अब हामी कसैले नसोचौँ राप्ती नदीमा डोजर लाउने दिन गए अहिले पनि कतिपय ठाउँमा लागिरहेका छन् ठिक छ उहाँहरू पनि सच्चिनै आउनुहुन्छ एकैचोटि सबै आउँदै हुनुहुन्छ मान्छेले सबैसँग त्यो सहमति गराइदिनुहोस् न त्यत्रो बेरसम्म किन बहस गराउने आज गर्नुभएको हेरेर पहिला नहेरेर त्यो भन्ने आइला हेरेर भन्न त्यो मिल्छ दुईटा बोल्ने मिल्छ तपाईँलाई के हो हामी तपाईँलाई सम्मान गर्छौँ हामी मान्छौँ तपाईँ एउटा कानुन लागू गर्नु एउटाले एउटा मुखले बोल्नु मेरो भनाइ म उपाध्यक्ष म संयोजक म पनि कतितिरमा परेको तर नबोल्नु त्यो त्यत्रो जनता घेरिरहेछ हामीलाई तपाईँले घेरिरहेछ त्यत्रो महामारीको समय छ एकदमै जायज कुरा ठोस कुरा आज बोल्नु छ मैले बोले त जायज कुरा निकास दिए म कानुनभन्दा बाहिर जाँदा सक्दैन कानुनभित्रको कार्यान्वयन तपाईँले गर्ने छ भने गर्नुहोस् तपाईँलाई यसमा बहस गर्ने ठिक छ गर्नु ठिक छ अब न्यायिक उहाँले दिन्छु भनिसक्नु भएको छ दिन्छु भनिसक्नु भएको छ होइन लगाइदिनुहोस् किन हजुर थर्काइराख्नु भएको पुरा धम्की दिनु भएको मुद्दा लाग्छ भने त्यो धम्की हो तपाईँले एउटा मैले यहाँसँग पनि हात जोडेर माथि मागेर गाउँपालिकाका उसलाई पनि राखेँ अब निकास निस्किन्छ अब त्यो गाउँपालिकाको कुरा होइन अब कार्यपालिकाको एउटा कुरा के त्यहाँ विरोध नगर्ने यो समय बढाए अध्यक्षज्यू म एउटा कुरा भन्छु यसलाई समय बढाएर ट्र्याक्टरबाट उठाए के हो हाम्रो भनाइ त्यही नै छ त्यो तपाईँहरूको भनाइ त्यो छ नि तपाईँहरूले भन्नुभयो त्यसले नराम्रो मैले तर एउटा तपाईँहरूले हिती नै बुझिदिनुहुन्छ गाउँपालिका अध्यक्ष भएपछि सबै गर्न पाउँछ त्यसलाई पनि कानुनभित्र बसेर काम गर्नु तपाईँहरू के जस्तो तपाईँहरूलाई कसैले मुद्दा हाल्दैन तर गाउँपालिकाले अलिक किसिम बदमासी गर्ने बित्तिकै गाउँपालिका अध्यक्षमाथि नारा जुलुस हुन्छ मुद्दामा नारा लाग्छ अनि त्यसपछि उसलाई मुद्दा लाग्छ अहिले पनि सर्वोच्च अदालतमा आज त्यही भएको छ त आज त्यही त भयो आज तपाईँको डोजर लागेको छ डोजर लागेको कारणले हामी आज तपाईँहरूले जो लगाउनु भएको छ त्यो त भोलि प्रमाणित हुन्छ गाउँपालिका अध्यक्ष गलत गरेछ कि उ गरेछ भन्ने कुरा तर हामीलाई पनि गाउँपालिका अध्यक्ष हुँदै जे मन लाग्यो त्यही निर्णय गर्ने जुन मन दिएर जे लाग्यो त्यही गर्न मिल्दैन त्यो कुरा सबै साथीहरूले बुझ्नु भएको छ त्यो बाध्यतालाई राखेर तपाईँहरूको अगाडि एउटा सबै साथीहरूको अगाडि हात जोडेर माथि पनि मागेको थियो यही हो निकास निकाल्ने गाउँपालिका अध्यक्षको समय छोटो छ भनेर त्यो निकास निकाल्ने कुरो अलग्गै भयो समय थप्न मिल्छ कि मिल्दैन भन्ने कुरोमा मैले गर्नुपर्ने तपाईँहरूले लडाउने होइन कसैलाई जिम्मेवारी भनेको मिल्छ भने भाषा पनि समय मिलाऊ हात जोडेर माफी मागा होइन त्यसलाई स्वीकार दिनु अब आइन्दा काम गर्ने बेला अहिले पनि छलफल गरेर अगाडि बढ्न खोजेकै हो कमजोरी भयो अब योभन्दा ठुलो मैले गर्न सक्ने स्थिति देखेको छु कानुन हाम्रो होमप्रसादजीले पनि बुझ्नु भएको छ अब यो कानुनलाई गाउँपालिका अध्यक्षले चाह्यो र कोही पब्लिक ल्याएर नारा जुलुस गर्दै एउटा दबाब दिए र अध्यक्षले यो लेख्दे यो मान्दै यो निर्णय गर्दै भनेर हामीलाई पनि गाउँपालिका सञ्चालन गर्ने आइन छ नियम छ त्यो भित्र बसेर हामी गर्ने हो र त्यही कारणले केही कमी कमजोरीका बावजुद पनि साथीभाइहरूसँग झुकेर माफी माग्नु कारण एउटा निकास निकाल्नु किनभने पब्लिक बिचबाट लडाउनु हुन्न निकास निकाल्नुपर्छ तपाईँहरूको बिचमा हामी झगडा गराएर हामी लोकप्रिय बन्न सक्दैनौँ त्यो कुराहरूलाई राख्दैछौँ त्यहाँ सबै पब्लिक साथीहरू हुन्छ लगभग मनन गरिसक्नु भएको छ यहाँ गाउँपालिकाले जित्यो जनता हारे भन्ने कुरा त्यही कारणले सबै जित्नु हो गाउँपालिका हार्यो भनेर तपाईँहरूको अगाडि माफी मागेर निकास निकाल्न खोज्या हो योभन्दा ठुलो कुरा हुँदैन तपाईँहरूले अब बुझ्दै नबुझ्दै मैले के होइन यस्तो हो क्या अब गाउँपालिकाकै जित हुन्छ अहिले हामीले भन्दाखेरि म सरी है तपाईँलाई किन गर्न जनताले हामीले तपाईँलाई झुकाउन खोजेको छैनौँ सर अध्यक्षज्यू मात्रै तपाईँले चाहिँ अब माथि मागिसके पछाडि तपाईँले एउटा ठुलो चाहिँ एउटा बहस नगरौँ एउटा कुरा तपाईँलाई म के भन्छु यसलाई निकास निकाल्नु भने फिल्डमा एउटा समिति
है ल दुईटा निकास छ एउटा तपाईहरुले भन्नुहुन्छ भने 10 दिनमा तपाईहरुले पुरा गर्छ भनेर लिखित दिनु हो लिखित डम्पिङ गर्नु त्यो रोयल्टी पनि सबै हामीलाई दिनु रोयल्टी पनि हामीलाई दिनु यही कुरालाई सुन्नु न यही समिति छोड्नु यही कुरा त दुईटैले गर्न सकेन तपाईहरुको बिचमा सहमति हुनु सुन्नु तपाईहरुको बिचमा सहमति हुनु तपाईले गाउँपालिका चुनावले गलत प्रतिले जाऊ बुलालाई पनि नोक्सान नहुने गरी र तपाईहरुले गठबन्धन पनि जुन छ त्यसलाई पनि असर नपर्ने गरी अब यो जति गरे पनि यही कुरा दोहोरिराख्यो कि अब हामी त्यसमा पुग्नु पर्यो जस्तै हजुरहरूले चाहिँ मिसिन लगाउनु हुँदैन भन्ने ठिक पनि तर हेरा साहबहरूलाई पनि अब समय छैन अब गाउँपालिकाले समय थप गर्न सक्ने कि नसक्ने अधिकार छ कि छैन त्यो पनि हामी विचार गर्छौँ होइन यो त फेरि केन्द्रबाट आएको कुराहरू हो केन्द्रबाट निर्णय भएर आएको कुराहरू हो देशमा शान्तसँग केन्द्रबाट भएको कुरालाई गाउँपालिकाको अध्यक्षले पनि ल मैले चाहिँ थपिदिनु यति दिनसम्म थपिदिन्छु भन्नु मिल्ने कि नमिल्ने त्यहाँनिर एउटा होइन अब यो 11-12 दिन अब हामीसँग अब 11 दिन बाँकी छ आज 19 दिन भयो भोलि 11 दिन 13 दिन छ होइन 13 दिनभित्रमा उहाँहरूलाई आवश्यकता अनुसार जति उहाँले चाहिँ हाल्नु भएको छ त्यति मात्र निकाल्न सक्ने कि नसक्ने दोस्रो अब त्यति मात्र निकाल्न नसके उहाँहरूलाई घाटा अब यहाँनिर थप्ने ल्याब थप्ने उहाँले उहाँको अधिकार पर्दैन एक ठाउँमा उहाँले गरिदिन्छ भोलि फेरि के हुन्छ त्यसलाई चाहिँ एउटा चाहिँ उसको नजिकको रूपमा सबै ठाउँमा गर्नुपर्छ हाम्रो सबै खाना त्यही भएको भएर नियमभन्दा बाहिर अहिले अब 13 दिनभित्र उहाँहरूलाई चाहिँ ट्र्याक्टरले लेबरहरूले चाहिँ कति मात्रामा दिन सक्ने अब यो चाहिँ अब हाम्रो हुनुहुन्छ नि ट्र्याक्टर व्यवसायीहरू उहाँहरूले भन्नु पऱ्यो कि हामी यदि सक्छौँ भन्ने कुरा उहाँले गर्नु पुरो सबै समस्या छ सबै समस्या छ त्यही भएको भएर हामीले सबै समस्यालाई मध्यनजर गरिकन एउटा निकाल्नु निस्किन्छ एउटा हामीले जिम्मा तपाईँले एउटा कुरालाई टुङ्गो लगाउनको लागि वडा कार्यालयमा आउनुहोस् बोलाएर पठाइदिनु वडा कार्यालयमा कागज गर्नको लागि बोलायो मेसिन लाउने कुरा बाहिरबाट जे बोल्दै हुन्छ वडा कार्यालयमा आएर छलफलमा बसेको तपाईँको हरेक शब्द मिसिन लाउने मात्रै छ त हरेक शब्दमा मैले यहाँ सबैलाई नमस्ते म राष्ट्रिय जनमोर्चा प्रदेश सचिवालय सदस्य पूर्व गाउँ जिल्ला अध्यक्ष र जनप्रतिनिधि विहीन हुँदाको अवस्थामा जिल्ला विकास समितिको चाहिँ बोर्ड सदस्य पनि र यो बोर्ड सदस्य हुने बेलामा यी विषयहरूमा फिल्डमा पनि एकछिनले पनि मलाई काला काटेका तिनी चाहिँ रङसिंह खोलाका राप्ती खोलाका के अरे राप्तीका किनारमा चाहिँ म पनि त्यहाँ पुगेको अवस्था र त्यस बेला मेरो कुरा यहाँहरूले सुन्नु जिल्ला विकासमा पनि पटक पटक यस्तै कुराहरू र त्यहाँ जिल्ला विकासले टेन्डर दिँदाखेरि टेन्डरको रसिद जिल्ला विकासले चाहिँ उपलब्ध गराउँछ यहाँ ठेकदारले के गर्थ्यो भने कर्सल उद्योगलाई चाहिँ
कर्सर उद्योगलाई चाहिँ जिम्मा दिएर कर्सर उद्योगले रसिद काटेको रसिद मैले जिल्ला विकासमा पेश गरेको छु। जिल्ला विकासका रसिद काटिएन थियो। अनि त्यो कुरा चाहिँ पेश गरेको छु मैले। त्यस बेलामा व्यापक रूपमा चाहिँ त्यो विषयमा पनि छलफल भयो। अनि त्यो बेलामा पनि जिल्ला विकासमा अधिकारीले तपाईँहरूकै सम्बन्धित साथी हो त्यो बेला मैले सबैसँग भनेको उहाँहरूले मुद्दा हाल्नु। त्यसकै कारणले पछि फेरि हामीलाई मुद्दा फिर्ता फेरि कसलाई चलाएर बेफोकटमा गराउनु। अनि अहिले पनि के थियो हामीले जुन निकालिसकेका थियौँ टाइममै भन्नुहुन्छ टाइममै निकाल्यौँ। तर फेरि गाउँपालिकाले मुद्दा हालेर ठ्याक्क सम्झौता गर्नु उहाँलाई धम्की पत्र हजुरले के छ त्यो परिस्थिति बुझेर साँच्चै गाउँपालिकाले बदमासी गर्न खोज्या हो कि उसलाई परिस्थितिले बाध्य पारे हो त्यो कुरालाई मध्यनजर गरेर नेतृत्व बोलिदिँदा राम्रो हुन्छ भन्ने मेरो भनाइ यति। हजुरले पहिला पुऱ्याएर बनाएको आइए र ए बनाएर चाहिँ काम गर्न खोज्दाखेरि कसैले चाहिँ तपाईँले अल्झन हाल्दा त्यसले जेल हाल्न किन सक्नुहुन्न? हो त अब तपाईँ हाम्रो धेरै बात छैन। मैले पनि एउटा तपाईँहरूको अगाडि हात जोडेर एउटा गाउँपालिका दमन होइन यो उहाँले जुन बोल्नुभयो त्यही शब्दलाई प्रयोग गरेर हात जोडेर माफी माग्यो। दमन गर्न खोज्यो निकास निकाल्छौँ भनेर उहाँहरूलाई केही थपिदिनु अथवा तपाईँले बुझ्नु भएको कानुन चेन्ज गरेर गाउँपालिका अब हामी जान्छौँ गयौँ जानुपर्छ क्या किन बुझ्नु पर्छ भने उहाँ